Let's start our second section. दोस्रो सेसन यो सभा हामी सुरु गरौँ. And again, we looked at PRDS. फेरि हामी त्यो PRDS नै एकचोटि हेर्छौँ. Okay, the word PRDS comes from paradise or pardes in Hebrew. अनि हिब्रू भाषामा यो प्याराडाइज चाहिँ यो अब प्याराडाइज भन्ने शब्द हामी स्वर्ग भनेर बुझ्छौँ नि हैन. Okay, but the word paradise is a Persian word. अनि यो प्याराडाइज भन्ने शब्द चाहिँ पर्सियन शब्द हो. The word pishat is a Hebrew word. पिसाद भन्ने शब्द चाहिँ हिब्रू हो. The word resh is an Arabic word. त्यो रेस भन्ने Sorry, ramez. रमेश भन्ने त्यो शब्द रमेश भन्ने शब्द चाहिँ आरामिक शब्द हो. The word drash is an Aramic word. अनि यो ड्रास चाहिँ आरामिक वर्ड हो. And the word sod is a Hebrew word. अनि सद भन्ने त्यो शब्द चाहिँ हिब्रू. So in the word pardes, we have Persian. अनि परदेशमा हामीसँग यो पर्सियन छ. Then we have Arabic. अनि अरबिक छ. And then we have Aramic. आरामिक पनि छ. And then we have Hebrew. अनि हामीसँग हिब्रू पनि छ. How many languages? कतिवटा भाषाहरू छ? 4 languages. But we want to study only the pure Hebrew. तर हामी मात्रै हिब्रू भाषा सिक्दैछौँ 4वटा भाषा हुँदै पनि. So we need to look at the word paradise or pardes and use 4 alphabets from the Hebrew language to understand it better without using Persian, Arabic, Aramic. यो प्याराडाइज भन्ने यो शब्दलाई चाहिँ हिब्रू अल्फाबेटबाट हामीले सिक्नु जरुरी छ. My friend Ashish over here, he knows about me. I am Hebrew pure, not even impure Hebrew. मेरो साथी आशिष हुनुहुन्छ. म चाहिँ नि एकदमै शुद्ध हिब्रू हुँ भन्नुहुन्छ उहाँले. I study pure Hebrew, not even impure Hebrew. म चाहिँ अशुद्ध हिब्रू होइन तर शुद्ध हिब्रू नै So पढ्दैछु. other languages itself, I don't study. अनि अरू भाषाहरू चाहिँ त्यति म पढ्न रुचाउन. Martin Luther said, मार्टिन लुथरले भन्नुहुन्छ the Jews, they drink from the pure stream of God, Hebrew. अनि मार्टिन लुथरले भन्नुहुन्छ यहुदीहरूले चाहिँ परमेश्वर पारमाथिको पानी, pure पानी खान्छ. माथि पर्वतको शुद्ध पानी चाहिँ पिउँछ. Then the Greeks drink after that, which comes to the trees and the mud. अनि ग्रिक मानिसहरूले चाहिँ त्यो भन्दा तलबाट पिउँछन्. And then Latin and other languages down all the dirty water there. अनि ल्याटिन भाषाका मानिसहरू चाहिँ तल्लो दूषित कुराहरू दूषित पानीहरू. Martin Luther said this. अनि यो अरूले होइन मार्टिन लुथरले यस्तो भन्नु. Martin Luther also said मार्टिन लुथरले यस्तो पनि भन्नुभयो that Hebrew is a language breathed by God himself. अनि यो हिब्रू भाषा चाहिँ परमेश्वर आफैबाट चाहिँ आफैले प्रस्फुटन गर्नुभएको भाषा. Let me read in Luther's house, Eisbin in 1566. लुथरन हाउसको यो 1566. मा भएको कुरा. Martin Luther said this. यसरी उहाँले भन्नुहुन्छ मार्टिन लुथरले. It is therefore been aptly said that the Hebrews drink from the stream. अनि यहाँ यसरी भनिएको छ Hebrews drink from the stream. Same कुरा भन्नु. हिब्रूहरूले चाहिँ माथिबाट पर्वतबाट पिउँछन्. The Greeks from the stream that flows after that. अनि हिब्रूहरू पछि ग्रीकहरूले त्यसरी पिउँछन्. And the Latin and other language from the downward stream. अनि ल्याटिनहरू अनि अरू भाषाकाहरूले चाहिँ तल्लो तर्फबाट चाहिँ उनीहरूले पिउँछन्. Then in Weimar edition volume 40, Luther says this. अनि लुथरले त्यो वेमनार भोल्युम 40 मा वेमनार एडिसनको भोल्युम 40 मा यसरी भन्नुहुन्छ. In the Hebrew language we hear God speak. इन हिब्रू भाषा चाहिँ हामी परमेश्वर बोल्नु भएको सुन्छौँ. The study directed towards learning this Hebrew language might be called a kind of worship. यो हिब्रू भाषामा यसरी सिक्नु चाहिँ यो भाषामा सिक्नु चाहिँ हामीले परमेश्वरको दयामा आराधना गर्नु हो. Okay, so Martin Luther says if you study Hebrew, it's like worshiping God in his own language. अनि मार्टिन लुथरले यसरी भन्नुहुन्छ हिब्रू भाषामा अध्ययन गर्नु भनेको चाहिँ उहाँलाई हिब्रूमै आराधना गर्नु प्रशंसा चढाउनु. So I took the word PRDS. त्यसकारण मैले यो PRDS लाई यसरी लिए. And I looked at the Hebrew alphabet Pe. Hebrew alphabet Pe means mouth. हिब्रू भाषामा अल्फाबेट पे भनेको चाहिँ मुख हो.
Then the Hebrew alphabet resh means head. अनि हिब्रू भाषामा रेसको अर्थ चाहिँ टाउको हो. And then the Hebrew alphabet dalet means door. And by mistake we wrote head over there. तर हिब्रू भाषामा दालेट भनेको चाहिँ ढोका हो. Okay? So correct your things, right? Door. तपाईले So, त्यो this is यो not head, चित्रमा यो ढोकाको this is door. चित्रमा हेड लेखेको रहेछ, त्यो चाहिँ तपाईले ढोका डोर लेख्नुहोस्. Okay? Okay. यहाँ दिनुभएको छ. Yes. Okay. And then the next alphabet, the Hebrew alphabet shin means teeth of fire. अनि हिब्रू भाषामा सिन भनेको चाहिँ दाँत अथवा आगो भनेर जनाउँदछ. So the first P, Hebrew alphabet P means mouth. पहिलो हिब्रू भाषामा पे भनेको चाहिँ मुख हो. Second Hebrew alphabet resh means head. अनि हिब्रू भाषामा लेखेको रेस चाहिँ त्यसको अर्थ चाहिँ टाउको हो. Third alphabet Hebrew alphabet dalet means door. अनि हिब्रू भाषामा लेखेको दलेतको अर्थ चाहिँ ढोका हो. And then the fourth Hebrew alphabet shin means teeth अनि of fire. हिब्रू भाषामा लेखेको चौथो त्यो सिनको अर्थ चाहिँ दाँत अथवा आगो हो. So the first level. अनि यो पहिलो तहमा What is the mouth? Look at everybody has a mouth. सबैजनासँग मुख छ. अनि मुखको अर्थ चाहिँ के हो? मुख Sometimes without thinking we speak, right? कहिलेकाहीँ हामी विचारै नगरिकन बोल्छौँ हो. Simple. साधारण Hi. सरल कुरा. Hello. हेलो, How are you? कस्तो हुनुहुन्छ? I'm fine. म ठिकै This is छु. the simple level. यो चाहिँ सरल कुरा हो. How are you? कस्तो हुनुहुन्छ? Where are you come from? कहाँबाट आउनुभयो? When will you go home? कहिले घर जानुहुन्छ? Whose family are you from? तपाईँ कुन परिवारबाट What हुनुहुन्छ? work do you do? तपाईँ कुन काम गर्नुहुन्छ? Who are you? Which country are you from? तपाईँ कुन देशको कुन मानिस हुनुहुन्छ? Why are you in Nepal? तपाईँ किन नेपालमा So if हुनुहुन्छ? you look at those questions over there, simple questions, अनि त्यहाँ तपाईँले त्यो प्रश्न हेर्नु भने सिम्पल प्रश्नहरू त्यहाँ छ. simple speech, अनि के अरे साधारण बोलीहरू छन्. plain talk. साधारण कुराहरू. Okay, so what is this simple speech? अनि यो सरल बोली वा भाषा चाहिँ के हो त? Whenever we look at a certain topic, जब हामी निश्चित विषयमा त्यो टपिकमा विषयमा आउँछौँ, first we start by talking very simply what it means in the simple, plain talks, plain speech level. अनि हामी जब त्यो सिकाउने क्रममा आउँदाखेरि सुरुमा हामी सरल तरिकाले साधारण तरिकाले सिकाउँछौँ. Okay? When the simple sense makes common sense, seek no other sense, or it will become nonsense. यो सरल कुरा चाहिँ सरल कुरामा पहिला हामी बोल्छौँ, सरल कुरामा भन्छौँ, अथवा कहिलेकाहीँ नहुने कुरा पनि भनिरहेका हुन्छौँ. When the Bible says, जब परमेश्वरको वचन बाइबलले भन्दछ, Jesus said, यसुले भन्नुहुन्छ, I am the way, the truth, and the life. म नै बाटो सत्य र जीवन हुँ. No one comes to the Father but by me. मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन. Simple. साधारण कुरा. You don't need any more explanation. अनि यसमा तपाईँले कुनै व्याख्या नै गर्न You पर्दैन. cannot say there are many other ways to God. अनि तपाईँले यो भन्न सक्नुहुन्न त्यहाँ अरू बाटोहरू पनि छन् परमेश्वर कहाँ जानलाई. Jesus said it already. यसु ख्रिस्टले अगाडिबाटै भन्नु. I am the only way to God the Father. म मात्रै त्यो बाटो पिता कहाँ पुग्ने भन्नु. But there are certain things which are figurative. अनि त्यहाँ कति कुराहरू छन् जुन कुरा चाहिँ It's चित्रित not गरिएको. literal, it's not clear. It's a dark saying, hidden saying. अनि कति कुरा त्यो चाहिँ लुकाइएको भनाइहरू जस्तो छ. Let's त्यहाँ. look at one of them. Proverbs 18:10. हिब्रूको 18 को 10 के अरे हितोपदेश 18 को 10 मा. Okay, it's the plain sense. Yeah. 18:10. Yeah. Proverbs 18:10 says, हिब्रू 18 को 10 ले यस्तो भन्दछ. 18 को 10. the name of the Lord is a strong, fortified tower. The righteous run to it and are safe. परम प्रभुको नाउँ एक बलियो धरहरा हो. धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन्. The name of the Lord is a strong tower. परम प्रभुको नाउँ एउटा बलियो धरहरा हो. Now that does not mean every time there is a tower we go and kneel down before it and worship it because the tower. त्यसको अर्थ यो होइन कि जति बेला पनि हामी त्यो धरहरामा जाने र त्यसलाई चाहिँ त्यसको अगाडि त्यसलाई चाहिँ ढोक्ने अथवा त्यसको अगाडि झुक्ने यो चाहिँ मूर्ति पूजा गरे जस्तै हो. No. Here the language is simple. The simple meaning is when you look at a tower, remember the tower, God is like that tower. You run to Him, you'll be safe.
तपाईले त्यहाँ एक प्रकारको धरारा देख्नुभयो भने तपाईँ त्यहाँ जाँदाखेरि तपाईँले सम्झनुपर्छ चाहिँ परमेश्वर चाहिँ त्यो धरारा जस्तै हुनुहुन्छ। Okay? God is not a tower. परमेश्वर नै त्यो धरारा चाहिँ होइन। So the simple sense is not literal sense. Many people say simple sense means take the Bible literally. No, some verses in the Bible, it's not literal. अनि कहिलेकाहीँ हामीले साधारण तरिकाले परमेश्वरको वचनलाई लिने गर्छौँ अनि त्यसलाई चाहिँ यस्तै हो भन्ने गर्छौँ, त्यो होइन वास्तवमा। Some are figurative, not literal. कुनै कुनै चाहिँ त्यो निर्देशित हुन्छन्। Okay? This is a figurative, simple sense, not literal. Exactly, he is a tower. अनि त्यही नै हो जस्तो भन्ने कुरा होइन कि एउटा चित्रित गरेको कुराहरू। Okay, next let's look at Psalm 17 verse 8. 17 verse 8. Keep me as the भजन सङ्ग्रह 17 को 8 मा Keep me as the apple of thy eye. Hide me under the shadow of your wings. भजन सङ्ग्रह 17 को 8 मा तपाईका आँखाको नानीलाई झैं मलाई बचाएर राख्नुहोस्, तपाईको पखेटाको छाया मुनि मलाई लुकाउनुहोस्। Now what does this mean? यसको अर्थ चाहिँ के हो त? God is not a bird. परमेश्वर त चरा हुनुहुन्न। Is God a bird? के परमेश्वर चरा हो र? No. होइन। This is a figure of speech. अनि यो चाहिँ नि एउटा बोल्ने वाक्य भनिए बोल्ने बोलिएको तरिका बोल्ने तरिका हो भनौँ। This is called anthropomorphism. Anthropomorphism. यो चाहिँ तुलना नगर्ने। Yes. So God is giving himself characteristics of a bird or an animal. परमेश्वर आफैले आफूलाई चाहिँ त्यो चराको रूपमा प्रस्तुत गरेको भन्नुभयो। That doesn't mean we have to go and worship the birds or the elephant or the cow. अनि यसको अर्थ यो होइन कि हामी चराकोमा गएर हात्तीकोमा गएर हामीले झुक्ने भन्ने कुरा। We have to go worship a monkey. No. अथवा बाँदरकोमा गएर हामीले त्यो झुक्ने कुरा। This means that God is saying he is like a bird. How a bird protects the small other birds with his wings, God will protect us that way. ठुलो चराहरूले कसरी सानो चरालाई आफ्नो पखेटाले ढाकेको जस्तै परमेश्वरले हामीलाई त्यस्तो गर्नुहुन्छ भन्ने कुरा। Okay? Whenever we use this level, we have to remember one thing. जब यो तहलाई हामीले हेर्दाखेरि यो एउटा कुरा हामीले सम्झनु। Whatever level you go after this, it must be based on this level, simple level. जुन कुरामा तपाईँ अगाडि बढ्नु भए पनि पहिला चाहिँ तपाईँले यो साधारण तहलाई चाहिँ विचार गर्नु। Otherwise you can go into wrong teaching or false teaching. यदि यो अनुसार तपाईँ जानु भएन भने यो साधारण तहमा तपाईँ प्रवेश गर्नु भएन भने कि तपाईँ गलत शिक्षामा जानुहुन्छ अथवा झुटो शिक्षामा फस्नुहुन्छ। Do you understand? बुझ्नुभयो तपाईले यो So कुरा? God is teaching us to go from this level because it's the foundation level. He didn't tell us to start from the 4th level. He started from 1st level, then go 2nd, then go 3rd, then go 4th. परमेश्वरले हामीलाई यो साधारण तहमा पहिलो तहबाट चाहिँ जानलाई भन्नुहुन्छ। Let's go to the 2nd level. दोस्रो तहमा हामी जाउँ। Hebrew alphabet resh means head. अनि हिब्रू शब्दमा चाहिँ रेसको अर्थ चाहिँ टाउको हो। Okay, now look at your head. तपाईँ आफ्नो टाउकोलाई एकचोटि विचार गर्नु। What do you do with your head? तपाईको टाउकोले तपाईँ के गर्नुहुन्छ? With your mouth you speak. तपाईको मुखबाट त तपाईँ बोल्नुहुन्छ। But with your head you think. तर तपाईको टाउकोबाट तपाईँ विचार गर्नुहुन्छ। You think simple things. साधारण कुरा। But you also think complex things. कहिलेकाहीँ अलिकति जटिल कुराहरू पनि तपाईँ सोच्नुहुन्छ। Simple things, I follow Jesus. साधारण कुरा म येशूलाई पछ्याउँछु। Complex things, what is the will of God for my life? अनि जटिल कुरा चाहिँ परमेश्वरको इच्छा मेरो जीवनमा के हो भनेर म सोच्छु। We think the same mind. So the mind is the thought level. Yeah. So the head meaning, the resh level means, head level means thought level, thinking level. अनि यो रेसको तह चाहिँ हामीले यो विचार गर्ने तह भनेर बुझ्न सक्छौँ। Hints and clues and suggestions and implied meaning. अनि यो संकेतको कुराहरू अनि सल्लाहका कुराहरू जुन चाहिँ हामीले त्यसलाई चाहिँ प्रयोगमा ल्याउन सक्छौँ। Implied meaning means something is being pointed out indirectly for us to understand. कहिलेकाहीँ हामीलाई अप्रत्यक्ष रूपमा त्यो कुराहरू भन्नको लागि चाहिँ सिकाइएको हुन्छ। Okay, and we will do well if we try to think. When we become Christians, don't throw your mind out. Bring your mind to God.
जब तपाईँ इसाई हुनुभयो भने तपाईँको दिमागलाई तपाईँको सोचाइलाई चाहिँ परमेश्वरतिर ल्याउनुहोस्। What is intellectualism? It's worshipping the mind. अनि Intellectualism है भन्नुहोस्। इन्टेलेक्चुअलिजम तपाईँ बुझ्नुहुन्छ नि, बौद्धिकवाद अथवा त्यसको बारेमा तपाईँ के विचार गर्नुहुन्छ? Okay? Don't worship. Don't worship your intellect. तपाईँको बौद्धिकवादलाई अथवा तपाईँको बुद्धिमत्ताको त्यो उसलाई चाहिँ आफैले त्यसलाई चाहिँ पूजा नगर्नुहोस्। But we can use our intellect for God's glory. तर परमेश्वरको महिमाको निम्ति तपाईँको त्यो बौद्धिकतालाई चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। This is the intellect level. अनि यसलाई चाहिँ बौद्धिकवादको तह भनिन्छ। Use your mind. तपाईँको यो के भन्ने सोचलाई चाहिँ तपाईँले प्रयोग Use your thoughts. तपाईँको विचारलाई प्रयोग गर्नुहोस्। Use God's word. परमेश्वरको वचनलाई प्रयोग गर्नुहोस्। Read it. Study it. पढ्नुहोस्, अध्ययन गर्नुहोस्। Let's look at some examples. अनि केही उदाहरणहरू हामी हेरौँ। How we are using figure of speech or literature level. अथवा हामी त्यो फिगर स्पिचको बारेमा कसरी बोलीलाई भन्ने कुराको बारेमा हामी What is figure of speech? It's called in Nepali. फिगर स्पिचलाई के भनिन्छ नेपालीमा? I don't know the exact word, but so it's kind of I think the way how you use the words in our speech. Symbolically. Yes. साङ्केतिक भनौँ। Sanketit. Yeah. So using it in a very figurative way. Yeah. हजुर, यो साङ्केतिक तरिकामा अथवा चित्रित भनौँ न, चित्रित तरिकामा बोलौँ। Okay. Let's look at John chapter 8 verse 2 to 11. यूहन्नाको सुसमाचार 8 अध्यायको 2 देखि 11 एकचोटि It's हेरौँ। the story about a woman caught in adultery and Jesus writing on the ground. अनि व्यभिचारमा पक्राउ परेको स्त्रीको बारेमा अनि येशू ख्रीष्ट भूमिमा लेखिरहेको कुरा चाहिँ यहाँ छ। Okay, so let's read that together. हामी सँगै पढौँ यो यूहन्नाको सुसमाचार 8 अध्यायको 2 देखि 11। Okay, so let me read first and then you can read, okay? ओके। Now early in the morning he came again into the temple and all the people came to him and sat down and taught him. Then the scribes and the Pharisees brought him a woman caught in adultery. And when they had set her in the midst, they said to him, Teacher, this woman was caught in adultery. In the very act, now Moses in the law commanded us that such should be stoned. But what do you say? This they said, testing him, that they might have something to which to accuse him. But Jesus stooped down and wrote on the ground with his finger as though he did not hear. So when they continued asking him, he raised himself up and said to them, He who is without sin among you, let him throw a stone at her first. And again he stooped down and wrote on the ground. Then those who heard it, being convicted by their conscience, went out one by one, beginning with the oldest even to the last. And Jesus was left alone. And the woman standing in the midst, when Jesus had raised himself up, and saw no one but the woman, he said to her, Woman, where are those accusers of yours? Has no one condemned you? She said, No one, Lord. And Jesus said to her, Neither do I condemn you. Go and sin no more. उहाँ एक बिहानै फेरि मन्दिरमा जानुभयो र सबै मानिसहरू उहाँ कहाँ आए र उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटी स्त्रीलाई ल्याए र त्यसलाई माझमा उभ्याए। तिनीहरूले उहाँलाई भने, गुरुज्यू, यो स्त्री व्यभिचारको कर्ममा पक्राउ परे। व्यवस्थामा मूसाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्। तपाईँ यसको बारेमा के भन्नुहुन्छ? तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँमाथि अभियोग लाउन सकिन्छ कि भनी यसो भनेका थिए। येशूले निहुरेर भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे, तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहित छ त्यसैले यस स्त्रीलाई पहिले ढुङ्गा हानोस्। अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले यो सुने, तब ठुलादेखि सुरु गरी सानासम्म एक एक गरेर गए र येशू त्यस स्त्रीसँग एक्लै छोडिनुभयो। अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरही। येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? त्यसले भनी, प्रभु कसैले दिएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। Now this is, Jesus, they came to condemn her and to test him. अनि तिनीहरू चाहिँ आए त्यो स्त्रीलाई दोष लगाउन र येशू ख्रीष्टलाई जाँच गर्न, अभियोग लाउन आए। Because she was caught in adultery.
किनभने तिनी चाहिँ व्यभिचारमा पक्राउ परेकी थिइन्। But Jesus didn't answer them. तर यसुले तिनीलाई उत्तर दिनुभयो। He bowed his head उहाँले आफ्नो शिर निहुराउनु भयो and he started writing on the ground. अनि उहाँले भुइँमा लेख्न सुरु गर्नुभयो। They continued asking him. लगातार तिनीहरूले सोधि नै रहे Again he bowed down and kept on writing on the ground. अनि लगातार उहाँले भुइँमा लेखि नै रहनुभयो। Many people have written many books about that, sermons about that. अनि धेरै मान्छेहरूले यसको बारेमा यीशु ख्रीष्टले भुइँमा लेख्नु भएको बारेमा धेरै वचनहरू तयार गरेका छन्, किताबहरू लेखेका छन्। But if you don't read the Old Testament, you won't know what Jesus is doing. जब तपाईँले पुरानो पढ्नुभयो भने तपाईँले यो कुरा थाहा पाउनुहुन्न कि उहाँले के लेख्नु थाहा नै छैन। You will be doing a guessing game and you won't be able to play the right game Jesus is playing. यीशु ख्रीष्टले के गर्नुभयो भन्ने कुरामा तपाईँ आफै त्यसमा खेलिरहन सक्नुहुन्न, खेल्नुहुन्न। You will be able to just say, I think Jesus said this, I think Jesus said that. It will be all guessing game. तपाईँले त्यो खालि गेस मात्रै क्या, तपाईँले आफैले नै त्यो के भन्नुहुन्छ अन्दाजमा मात्रै भनिराख्नुहुन्छ यसोले यस्तो भन्नुभयो, लेख्नुभयो होला, उस्तो लेख्नुभयो होला, वास्तवमा के लेखेको भन्ने कुरा थाहा छैन। Okay, the answer is found in Jeremiah 17 verse 13. अनि यसको उत्तर चाहिँ यिर्मिया 17 को 13 मा, O Lord, the hope of Israel, all who forsake you shall be ashamed. Those who depart from me shall be written in the earth, because they have forsaken the Lord, the fountain of living waters. Jeremiah 17:13. 17 को 13 मा एकचोटि पढौँ हामी। हे परम प्रभु, इस्राएलको आशा, तपाईलाई त्याग्नेहरू सबै लाजमा पारिनेछन्। तपाईदेखि तर्की जानेहरू सबै धुलोमा लेखिएका नाउँहरू जस्ता मात्रै हुनेछन्, किनभने तिनीहरूले परम प्रभु जीवित पानीको मूललाई त्यागेका छन्। Jesus is answering them this Bible verse but in action. येशू ख्रीष्टले यो बाइबलको भर्सलाई चाहिँ एउटा के रे उत्तर दिनुभयो तर लेखेन, एक्सनमा, एउटा क्रियागत रूपमा। So he's writing on the ground. उहाँले चाहिँ त्यो भुइँमा लेख्नुभयो। All of them know the Bible by heart. अनि सबैले त्यो बाइबल चाहिँ हृदयबाट जानेका थिए। When a child reaches 4 years old as a Jew, they are supposed to start memorizing the 5 books of Moses, every word. अनि त्यो यहुदीहरूको बच्चाले चाहिँ त्यो 4 वर्षको बच्चाले पनि त्यो मोसाले लेखेको अंग्रेजीमा पेन्टाटुक भन्छ हैन, त्यो पञ्चतन्त्र बुक नै किताब नै उनीहरूले कण्ठस्थ गर्थे। And then after reading the 5 books of Moses, the Torah, they have to buy out every other book of the Bible. अनि तिनीहरूले जब त्यो तोडा त्यो पुस्तकलाई कण्ठ गरिसकेपछि अरू पनि गर्थे त्यस्तै गरे। So here we have Jesus telling them a Bible verse that they knew. That's why they were convicted in the heart. प्रभु येशूले त्यो परमेश्वरको वचन भन्नुभएको थियो, तिनीहरूलाई थाहा थियो त्यो कुरा। त्यसपछि तिनीहरूले त्यो थाहा पाएपछि, किनभने उनीहरूले त कण्ठस्थ गरिसकेका थिए बच्चैदेखि, त्यसपछि तिनीहरू एक एक गरेर चाहिँ छोडेर गए। He didn't tell them directly, you have forsaken God. अनि उहाँले सिधै रूपमा तिनीहरूलाई भन्नु भएन तिमीहरूले परमेश्वरलाई छोडिरहेको छ, धोका दिएको छ। He wanted their heart to be convicted, so he told them in an indirect way. अनि तिनीहरूको हृदय चाहिँ हृदयमा लाग्न पर्ने थियो, तिनीहरूको हृदयमा तिनीहरूले बुझ्न पर्ने थियो, त्यसकारण अप्रत्यक्ष तरिकाले परमेश्वरले भन्नु, प्रभु येशूले भन्नुभयो। So what is the indirect way? अनि यो अप्रत्यक्ष तरिकाले भन्ने कुरा He चाहिँ acted out in a prophetic act, Jeremiah 17:13. Jeremiah 17:13. He acted out in a prophetic way. अनि यो के भने यो भविष्यवक्ताको तवरमा उहाँले त्यो एउटा आफूलाई प्रस्तुत गर्नुभयो। यिर्मियाको 17 अध्यायको 13 पदले It says over there, those who depart from me shall be written in the earth, not written in heaven. Those who depart from me जो मलाई छोडेर मबाट जान्छ shall be written in the earth. अनि Buima. भुइँमा लेखिनेछ। Understand? Buima. लेखिनेछ। Written on the earth. So Jesus was actually telling them, if you condemn her, your names are written on the earth, not in heaven, because you have forsaken God. प्रभु येशूले भन्नुहुन्छ यदि तिमीले दोष लगायो भने तिम्रो नाम चाहिँ यहाँ लेखिन्छ, माथि स्वर्गमा होइन, यहाँ पृथ्वीमा तिम्रो नाम। Because you have forsaken God. किनभने तिमीले चाहिँ परमेश्वरलाई छोडेका छौ, इन्कार। Because God is love, He condemns no one. परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ, उहाँले कसैलाई दोष लगाउनु। And they were trying to condemn her. तिनीहरूले चाहिँ
यसको के अरे त्यो केटीलाई त्यो व्यभिचारमा पक्रा परेको स्त्रीलाई दोष लगाउन चाहेका थिए। Okay, so that's the answer. अनि यो चाहिँ उत्तर हो। Let's look at another one. अर्को पनि हामी हेरौँ। Matthew, this is about the revelation of the martyrdom of John the Baptist in prison. अनि जो यो के अरे झ्यालखानामा शहादत प्राप्त गरेको बप्तिस्मा दिने यूहन्नाको बारेमा हो। Okay, let's read John chapter 8, 2 to 11. जोन यूहन्नाको सुसमाचार 8, 2 to 11. 2 देखि 11 मा फेरि पढौँ। Okay. We read it. Oh, sorry. No. Matthew 11, 2 to 3. Matthew 11, 2 to 3. मत्तीको 11 को 2 अनि 3 हामी पढौँ। Matthew 11, 2 to 3. मत्तीको सुसमाचार 11 को 2 अनि 3 पढौँ। And when John had heard in prison about the coming of Christ, he sent two of his disciples and said to him, "Are you the coming one, or do we look for another?" यो मत्तीको सुसमाचार 11 को 2-3 मा यूहन्नाले ख्रीष्टका कामहरूको चर्चा झ्यालखानामा सुने र आफ्ना चेलाहरूलाई उहाँ कहाँ यो कुरा सोध्न पठाए, आउनेवाला चाहिँ तपाईँ नै हुनुहुन्छ कि हामी अरू कसैको प्रतीक्षा गरौँ? Yeah, John is saying, "Are you the coming one?" अनि यहाँ यूहन्नाले भनिराखेका छन्, आउनेवाला चाहिँ तपाईँ नै हो कि Or do we look for another? या हामी अरू कसैको बाटो हेरौँ? Many people have made sermons on this, धेरै मानिसले यसको बारेमा आफ्नो वचनहरू तयार गरेका saying छन्। John the Baptist, who introduced Jesus to the world, he had a crisis of faith. अनि धेरै मान्छेले भन्छन् येशू ख्रीष्टलाई यो बप्तिस्मा दिने यूहन्नाले परिचय गराएका हुन्, त्यसकारण उनको हृदयमा चाहिँ Backslide भयो. त्यसकारण ऊ चाहिँ येशू ख्रीष्टबाट टाढा भयो भन्ने जस्तो कुरा गर्छ। He backslide from God. अनि परमेश्वरबाट चाहिँ पछाडियो। He's doubting, is Jesus the Messiah? अनि येशू नै मसीहा हुनुहुन्छ उसले चाहिँ शङ्का गरे पनि भन्छ। He is not doing that. उसले त्यसो गरेको होइन। John the वास्तवमा Baptist is the rabbi. He's speaking to Jesus, the rabbi, in this race level. अनि बप्तिस्मा दिने यूहन्ना पनि एउटा गुरु नै थिए अनि येशू ख्रीष्ट अर्को गुरु हुनुहुन्छ यहुदीहरूको भनेर उनले चाहिँ सिकाएका थिए यो कुराहरू। In a prasna sodeko, Prasna- he was asking him in the remez level, in the resh level, he is asking him a question. उनले चाहिँ त्यो प्रश्न सोधेको त्यो लेभलमा तहमा जाँदाखेरि रेस लेभलमा। But we don't understand level. तर हामीले त्यो तह बुझ्दैन So we have a problem over there. अनि त्यसकारण हामीमा समस्या हुन्छ। Let's read what John is actually asking in Zechariah 9:9. यूहन्नाले वास्तवमा के भनेको जकरिया 9 को 9 मा एकचोटि हामी हेरौँ। Zechariah 9:9, this is where John is quoting from. यो जकरियाको पुस्तकमा 9 को 9 मा यूहन्नाले भनेको कुरा चाहिँ त्यहाँ कोट गरिएको छ। And John the Baptist is saying, "Rejoice greatly, O daughter of Zion. Shout, O daughter of Jerusalem. Behold, your king is coming to you. He is just and having salvation, lowly and riding on a donkey, a colt, the foal of a donkey. And as for you also, because of the blood of your covenant, I will set your prisoners free from the waterless pit." यो जकरिया 9 को 9 मा सियोनकी छोरी खूब रमाऊ, हे यरुशलेमकी छोरी जोडसित कराऊ, हेर तिम्रा राजा तिमी कहाँ आउँदै हुनुहुन्छ, उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछडामाथि सवार भएर आउँदै हुनुहुन्छ। Continue. म एफ्राइमबाट रथहरू र यरुशलेमबाट जङ्गी घोडाहरू लैजानेछु र लडाईँको धुन भाँचिनेछ। Now पढ्नु भयो? 9 पढेको। Yeah. Prisoners को बारेमा छ, कैदी को बारेमा बाइबलमा छैन, नेपाली बाइबल। 11. त्यो त 11 मा छ। Okay, 11 पनि पढौँ न। 10 नपढेर तँसित बाँधेको रगतको मेरो करारको कारणले म तेरा कैदीहरूलाई पानी नभएको खाडलबाट मुक्त गरिदिनेछु। Okay, so now John is saying to Jesus, अनि यूहन्नाले येशूलाई यसको बारेमा he's भनिरहेका quoting छन्। Zechariah 9:9. अनि यो जकरिया 9 को 9 लाई चाहिँ उनले उद्धृत गरिरहेका छन्। He's quoting, "Behold, your king is coming to you." अनि तिम्रा राजा चाहिँ तिमी कहाँ आउँदै हुनुहुन्छ। So he's saying, "Jesus, are you the king that is coming to us?" अनि उनले येशू ख्रीष्टलाई सोध्न पठाउँछन् कि तपाईँ आउनेवाला राजा चाहिँ तपाईँ नै हो त? But if you are the coming king, then verse 11 has to come to pass.
You will set your prisoners free from the bottomless pit. यदि तपाईँ आउने राजा नै हुनुहुन्छ भने यो 11लाई पनि भनिएको छ यो कैदीहरूलाई रगतको मेरो करारको म तेरा कैदीहरूलाई पानी नभएको खाडलमा मुक्त गरिदिन्छु यो कुरा पनि भन्ने कुरा छ। So what is John saying? किन यस्तो चाहिँ यूहन्नाले भन्नुभयो? Are you the coming king? तपाईँ आउनेवाला राजा हुनुहुन्छ? If you are the coming king, यदि तपाईँ आउनेवाला राजा हो भने you will set the prisoners out of the bottomless pit. तपाईले चाहिँ त्यो कैदीहरूलाई चाहिँ के गर्नुपर्छ? त्यो खाडलबाट मुक्त गरिदिनुपर्छ। John is in the prison. किनभने यूहन्ना चाहिँ झ्यालखानामा थिए। And John is indirectly asking him, you have to take me out of prison. You have to do a miracle and take me out. You are the coming king. तपाईँ आउनेवाला राजा हुनुहुन्छ भने अप्रत्यक्ष तवरमा रूपमा यूहन्नाले चाहिँ येशू ख्रीष्टलाई यसो भनिरहेका थिए। But look at Jesus' answer. अनि येशू ख्रीष्टले दिनुभएको उत्तर हेरौँ। In Matthew 11:4-6. मत्तीको सुसमाचार 11:4 देखि 6 मा। Okay, let's read Matthew 11:4-6. मत्तीको सुसमाचार 11:4 देखि 6 मा फेरि हामी हेरौँ। Jesus answered and said to him, go and tell John the things which you hear and see. The blind see, and the lame walk, and the lepers are cleansed, and the deaf hear, the dead are raised up, and the poor have the gospel preached to them, and blessed is he who is not offended because of me. 11:4 देखि तल येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले सुनेका र देखेका कुराहरू यूहन्नालाई भनिदेऊ। अन्धाहरूले दृष्टि पाउँछन् र लङ्गडाहरू हिँड्दछन्, कुष्ठरोगीहरू शुद्ध पारिएका छन्, बहिराहरू सुन्न सक्ने भएका छन्, मरेकाहरू जीवित भई उठेका छन् र दरिद्रहरूलाई सुसमाचार प्रचार गरिँदैछ। धन्य हो त्यो जसले मबाट बाधा पाउँदैन। Now when we read this, we don't understand what Jesus is saying. जब हामीले यो पढ्छौँ भने हामीले बुझ्न सक्दैन यो के भन्दै हुनुहुन्छ येशूले। He is quoting from Isaiah 42:6-7. अनि यशायाको 42को 6 र 7 लाई चाहिँ उद्धृत गरेर उहाँले भन्नुभएको छ। And he is quoting from Isaiah 35:5-10. अनि अर्को पनि यशाया 35 को 5 देखि 10 सम्मको उलाई उद्धृत गरेर भन्नुभएको। He is quoting from these two Bible verses. उहाँले दुईवटा बाइबलका पदहरूलाई चाहिँ उद्धृत गर्नुभएको छ। From chapter 42 of Isaiah and chapter 35 of Isaiah. यशायाको 42 बाट र यशायाको 35 बाट। But in both these, what he says over here is he's quoting from these two Bible verses. But उहाँले यो दुईटा बाइबललाई उद्धृत गरेर भन्नुभयो, तर two things he is omitting. दुईवटा कुरालाई उहाँले ओमिटिङ के इन्कार गरेको He did not use. उहाँले त्यो प्रयोगमा ल्याउनु भएन। Let's read those two. त्यो दुईटा पढौँ। See, I want to ask you a question. What is he omitting? Let's see who can find the answer. तपाईले कसरी सुन्दै हुनुहुन्छ, कसले चाहिँ यसको उत्तर पत्ता लगाउँछ हेरौँ। Whoever gives the answer, Benjamin sir, extra donuts for them. जसले उत्तर दिन्छ बेन्जामिन सरले उसलाई अर्को डोनट पनि दिनुहुन्छ। Okay? Isaiah 42:6-7. Isaiah 42:6-7. यशाया 42 को 6 र 7। I, the Lord, have called you in righteousness, and will hold your hand. I will keep you and give you as a covenant to the people, as a light to the Gentiles, to open the blind eyes, to bring out prisoners from the prison, those who sit in the darkness from the prison house. 42 को 6 र 7 मा, म परमप्रभुले तिमीलाई मेरो धार्मिकता अनुसार बोलाएको छु। म तिम्रो हात समात्ने छु र तिम्रो रक्षा गर्ने छु। तिमीलाई नै म जाति जातिहरूका निम्ति करार र अन्य जातिहरूका निम्ति ज्योति बनाउने छु। अन्धाहरूका आँखा खोल्नलाई, कैदीहरूलाई कारागारबाट र अन्धकारमा बस्नेहरूलाई कैदी राख्ने तहखानाबाट निकाल्नलाई। Which thing Jesus omitted? कुन कुरा येशूले चाहिँ हटाइदिनु भयो? Yes? From prison. होइन होला। No, what did he omit? What did he not quote? कुन चाहिँ कुरा उहाँले उद्धृत गर्नु भएको छैन, हटाउनु भएको छ? Exactly. He omitted
the part of the verse that says, I will take your prisoners out of prison. म तिमीलाई कैदीहरूको तहखानाबाट छुटाउनेछु निकाल्नेछु भन्ने He कुरा was चाहिँ telling John indirectly, you will never get out of prison. You will be my martyr. You will die for me in this prison. उनले अप्रत्यक्ष रूपमा येशू ख्रीष्टले यूहन्नालाई भन्नुभएको छ तिमी मेरो निम्ति मेरो नामको खातिर तिमी शहीद हुनु पर्दछ तिमी यो तहखानाबाट छुट्ने छैनौ Let's read Isaiah 35, 5 to 10. 35 को यशायाको 35 को 5 देखि 10 पढौं Then the eyes of the blind shall be opened, and the ears of the deaf shall be unstopped. Then the lame shall leap like a deer, and the tongue of the dumb sing. For water shall burst forth in the wilderness, and streams in the desert. The parched ground shall become a pool, and the thirsty land springs of water. In the habitation of jackals, where each lay, there shall be grass with reeds and rushes. A highway shall be there, and a road, and it shall be called the highway of holiness. The unclean shall not pass over it, but it shall be for others. Whoever walks the road, although a fool, shall not go astray. No lion shall be there, nor shall any ravenous beast go up on it. It shall not be found there, but the redeemed shall walk there. And the ransomed of the Lord shall return, and come to Zion with singing, with everlasting joy on their heads. They shall obtain joy and gladness, and sorrow and sighing shall flee away. तब अन्धाहरूका आँखा खोलिनेछन् र बहिराहरूका कान उघारिनेछन् तब लङ्गडाहरू मृग झैं उफ्रनेछन् र गुङ्गाहरूको जिब्रोले स्तुति गर्नेछ उजाड स्थानमा पानी फुटेर निस्कनेछ र मरुभूमिमा खोलाहरू बग्नेछन् गर्मीले डढेको बालुवा दह्रो हुनेछ र सुक्खा भूमिमा पानीका मूल फुट्नेछन् स्यालहरू बस्ने ठाउँमा घाँस काँस र कुस उम्रनेछन् त्यहाँ एउटा मूल बाटो हुनेछ त्यो चाहिँ पवित्रताको बाटो भनिनेछ कोही अशुद्ध जन त्यसबाट भएर जाने छैन तर त्यस मार्गमा हिँड्नेहरूका निम्ति मात्र त्यो हुनेछ दुष्ट मूर्खहरू त्यसबाट जान पाउने छैनन् त्यहाँ कुनै सिंह हुने छैन न त कुनै हिंसक पशु त्यहाँबाट भएर जानेछ ती त्यहाँ पाइने छैनन् तर उद्धार पाइएकाहरू मात्र त्यहाँ हिँड्नेछन् अनि परमप्रभुले मोल तिरेर छुटकारा दिनुभएकाहरू फर्केर आउनेछन् तिनीहरू सियोनमा गाउँदै पस्नेछन् सदा सर्वदाको आनन्द तिनीहरूका शिरको मुकुट हुनेछ तिनीहरूले रमाहट र आनन्द प्राप्त गर्नेछन् र शोक र सुस्केरा दूर हुनेछन् Verse 10, the ransomed of the Lord shall return. 10 पदमा अनि परमप्रभुले मोल तिरेर छुटकारा दिनुभएकाहरू फर्केर आउनेछन् So John is not going to return. He's not going to be, they're not going to pay the ransom and rescue him from prison. उनलाई यूहन्नालाई चाहिँ त्यो झ्यालखानाबाट छुटाउने कुरा चाहिँ त्यहाँ थिएन Okay? It did not happen for John. उसको लागि चाहिँ त्यो हुने छैन There'll not be joy. अनि त्यहाँ आनन्द हुने छैन There'll only be sorrow. त्यहाँ चाहिँ दुःख मात्रै हुने Because John is going to die for Jesus in the prison. झ्यालखानामा त्यो तहखानामा चाहिँ बप्तिस्मा दिने यूहन्ना चाहिँ येशू ख्रीष्टको निम्ति मर्नु पर्छ So John asked Jesus through a clue. Jesus answered through a clue. अनि यूहन्नाले के भन्छ एउटा सांकेतिक भाषामा येशूलाई सोधेको छ अनि येशूले पनि सांकेतिक तवरमा नै प्रतिउत्तर दिनुभएको छ Okay, let's look at one more. अनि अर्को एउटा पनि फेरि हेरौँ How the enemies of babes, how the praises of babies silence the enemies of Jesus. अनि येशू ख्रीष्टको शत्रुहरूको बीचमा कसरी ती साना बालकहरूले दुधे बालकहरूले प्रशंसा चढाए Let's read Matthew 21, अनि मत्तीको सुसमाचार 14 to 16. 21 को 14 to 16. 14 देखि 16 मा Matthew 21, 14 to 16. मत्तीको 21 को 14 देखि 16 Then मा the blind and the lame came to him in the temple, and he healed them. But when the chief priests and scribes saw the wonderful things that he did, and the children crying out in the temple and saying, Hosanna to the Son of David, they were angry, indignant, and said to him, Do you hear what these are saying? And Jesus said to them, Yes. Have you never heard? Have you never read, out of the mouth of babes and nursing infants, you have perfected praise? अन्धाहरू र लङ्गडाहरू मन्दिरमा उहाँका आए र उहाँले तिनीहरूलाई निको पार्नुभयो तर जब मुख्य पुजारीहरू र शास्त्रीहरूले
चाहिँ उहाँले गर्नुभएका अचम्मका काम देखे र केटाकेटीहरूले मन्दिरमा दाउदका पुत्रलाई होसन्ना भन्दै चिच्याएको सुने। तब तिनीहरू क्रोधित भए र तिनीहरूले उहाँलाई भने, सुन्दैछौ यिनीहरूले के भनिरहेका छन्? तब येशूले तिनीहरूलाई भन्नुभयो, हो सुन्दैछु। के तिमीहरूले पढेका छैनौ? शिशुहरू र दुधे बालकहरूका ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। Now when you read this, जब तपाईँ यो पढ्नुहुन्छ, the Pharisees are saying, फरिसीहरूले भन्छन्, look at how they're shouting praise to you. उनीहरूले कसरी जोड चिच्याएर यस्तो तपाईँको प्रशंसा Tell गरिरहेको them to सुनेनौ? be quiet. तिनीहरूलाई भन्नु चुप लाग्नु भनेर Jesus says, येशूले भन्नुहुन्छ, have you not heard के तिमीहरूले यो सुनेका छैनौ? from the Old Testament? पुरानो करारबाट Out of the mouth of babes, thou hast ordained praise or perfected praise. कसरी त्यो दुधे बालकहरूको मुखबाट चाहिँ अभिषेकको प्रार्थना भनौँ, अभिषेक गरिएको स्तुति आराधना तिमीले सुन्दैनौ? When we read this, we think, oh, so nice what Jesus said. जब यो हामी पढ्छौँ येशू ख्रीष्टले भन्नुभएको कुरा हामीलाई कति But असर। when the Pharisees heard this, they got angry. They wanted to kill him. फरिसीहरूले जब यो सुने तिनीहरू रिसाए, किनभने उनीहरू चाहिँ येशूलाई मार्न चाहन्थे। Why? किन? Because they understood what was the next part of that same verse. अनि त्यही उनीहरूलाई यो कुरा थाहा थियो, त्यही पदको दोस्रो भागमा के हुन्छ भनेर। Read Psalm 8:2. The answer is there. अनि भजन सङ्ग्रह 8:2 तपाईँ पढ्नुहोस्। Okay, what is written over there in English? Out of the mouth of babes and nursing infants, you have ordained strength, praise, because of enemies, that you may silence the enemy and the avenger. भजन सङ्ग्रह 8:2 मा शिशु र दुधे बालकहरूका ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ, तपाईँका शत्रुहरूका कारणले, अनि शत्रु र प्रतिपक्षलाई चुप गराउनलाई तपाईँले यसो गर्नुभएको छ। Can you see the answer over here? तपाईँले यहाँ उत्तर देख्नुहुन्छ। That's why they wanted to kill him. त्यसै कारण उनीहरू चाहिँ येशू ख्रीष्टलाई मार्न चाहन्थे। Instead of Jesus telling them, shut your mouth, I'm doing miracles, येशू ख्रीष्टले यसो भन्नुको सट्टा तिमीहरूको मुख चुप बन्द गर, म केही अचम्मको काम गर्छु भन्नुको साटो, he said, the babies are crying out and they are shutting your mouth. अनि You are the enemies of me and of God. अनि तिमीहरू म र परमेश्वरको विरुद्धको शत्रुहरू हुन्। शिशु बालकहरूको मुखबाट चाहिँ प्रशंसा निकालिएको छ। You understand the answer? तपाईँले बुझ्नुभयो उत्तर? What is the answer? अनि उत्तर के हो त? It's not out of the mouth of babes praise comes out. Out of the babes praise comes out. That's not the answer. त्यो दुधे बालकहरूको मुखबाट प्रशंसा हुने त्यो उत्तर होइन। The answer is र उत्तर चाहिँ that their praise is silencing you, my enemies. अनि Silencing you. तिनीहरूको प्रशंसाले चाहिँ मेरो शत्रुहरू जो तिमीहरू छ तिमीहरूलाई चाहिँ चुप गराउने। In other words, my disciples, my followers are shutting your mouth. I don't have to shut your mouth. मैले तिमीहरूको मुख बन्द गर्नु पर्दैन, मलाई पछ्याउने मेरो चेलाहरूले नै तिमीहरूको मुख चाहिँ बन्द गर्नेछ। And they were angry. They wanted to kill him. त्यसै कारण तिनीहरू रिसाएर उहाँलाई मार्न खोजे। Is it clear? There are many levels, and I will give you my notes. I'll send you my notes. I have lots of notes. I have altogether 14 chapters on this to send you. यसको बारेमा 14वटा भन्दा बढी अध्यायहरू मसँग छ। पछि म तपाईलाई थुप्रै यो मेरो चाहिँ नोटहरू तपाईलाई दिन सक्छु। Okay, so whichever groups you are part of mine, I'll send in all the groups the answer. तपाईँ जुन मेरो ग्रुपमा समूहमा हुनुहुन्छ तपाईहरु सबैलाई म पठाउँछु भन्नु। Let's go to the next level. Hebrew alphabet Dalet, which means door. अर्को हिब्रू भाषामा चाहिँ यो दालेट जसको अर्थ चाहिँ ढोका हो, यो लेभलमा हामी जाउँ, टपमा जाउँ। By mistake, it's written over here head, but it shouldn't be head. It's door. Yeah. So please correct it in your notes. Yeah? झुकिएर यहाँ हामीले टाउको भनेर लेखेका छौँ, यो टाउको होइन, यो चाहिँ ढोका हो। Okay, so it will be good for us to do that. अनि यो हाम्रो लागि गर्नु जरुरी हुन्छ। More important than the design, it's the message, right? हजुर, त्यो हेडको ठाउँमा अघि नै तपाईले डोर लेख्नुभयो होला हैन, देख सक्नु। Okay. So very important. Let's look at now. What is the meaning of the word door? अनि ढोकाको खास अर्थ चाहिँ के हो त? यो महत्त्वपूर्ण छ। You want to come in and enjoy this meeting. तपाई यो सभामा आउनुभयो अनि आनन्द मनाइरहनु भएको छ। Dr. Benjamin and his team was at the door welcoming you. You open the door, come in. अनि डाक्टर बेन्जामिन र उहाँको साथीहरूले तपाईलाई चाहिँ ढोका खोलेर आउनुस् भन्नुभयो।
He said, come, enjoy our treasures. अनि हामीले दिएको उपहारमा तपाईँ आउनुहोस्, सहभागी हुनुहोस्। And the Bible is 66 doors. अनि बाइबलमा 66 वटा ढोकाहरू छन्। You have to study all that. अनि तपाईँले सबै नै अध्ययन गर्नुपर्छ। There's a joke about pastors. We are both pastors. अनि पास्टरको Joke about बारेमा us. एउटा हँसी मजाक छ भनौँ। Okay. The congregation did not read their Bible, therefore they blindly obeyed their pastor. अनि चर्चको समूहहरू विश्वासीको झुन्डले उनीहरू बाइबल कहिले पनि पढ्दैनन् अनि उनीहरूले पास्टरले जे भन्यो त्यही मान्छन्। Somebody said, if all the Christians open the Bible, there will be such a dust storm, the whole world will be in trouble. यदि सबैले नै बाइबल पढ्ने हो भने के भन्ने अब कसरी भन्ने बुइचाला हुन्छ ए, बुइचाला हुन्छ सबैले धुलोको पढ्ने बुइचाला हुन्छ एउटा- पुरा संसारमा पुरा उथुल पुथुल नै हुन्छ अनि त्यो चाहिँ रद्दी टोकरीमा लाने जस्तो मात्रै हुन्छ भन्नुहुन्छ। Somebody said, कसैले भन्नुहुन्छ the Bible that is falling apart, यो बाइबल चाहिँ यसरी झऱ्यो भने जो बिग्रेको छ, यो बिग्रेको बाइबल भनौँ usually belongs to the person who is not falling apart. यो चाहिँ जसको यो बाइबलको पानाहरू च्यातिएको त हराएको छ भने के भन्छ त्यो मान्छे चाहिँ जो बिग्रेको हुँदैन। The person whose Bible is safa, clean, they haven't opened the Bible. उदाहरणको लागि चाहिँ जसको बाइबल चाहिँ पढ्दाखेरि च्यातिएको अथवा केयरमेन भएको छ भने होइन उसको हृदय चाहिँ परमेश्वरतिर हुन्छ। जसको बाइबल चाहिँ किनेदेखि नयाँ नै हुन्छ पहिले पल्टाएको हुँदैन त्यो मान्छेको हृदय चाहिँ। So this level is searching the 66 books, researching the 66 books. अनि यो तह चाहिँ 66 वटा पुस्तकलाई नै खोज गर्नु, हेर्नु, पढ्नु, अध्ययन मनन गर्नु। Searching your culture, searching your traditions, searching different things that happen. तपाईको सांस्कृतिकको कुराहरू होइन तपाईको कति कुरा तपाईले खोज्न पर्ने हुन्छ यसमा चाहिँ। Okay, searching the world, searching your family, searching other books, अरू किताबहरू तपाईको परिवार संसार तपाईले खोज्न पर्ने हुन्छ। searching in dictionaries. तपाईले शब्दकोशमा पनि खोज्न पर्ने I हुन्छ। gave you my book, searching different authors. मैले तपाईलाई मेरो किताब दिएको छु त्यस्तै अरू लेखकहरूको बारेमा पनि तपाईले अनुसन्धान गर्नु पर्यो। Reading concordances, अनि त्यो शब्दकोश के भन्छ त्यो Concordance भन्छ। कन्कर्डेन्स नै खोज्न पर्यो तपाईले। interlinear Bibles, तपाईको बाइबलमा तपाईले चिन्ह लगाउनु पर्यो त्यो आबद्ध भएको कुरा खोज्न पर्यो। lexicons, लेक्सिकन भनेको के हो? लेक्सिकनै लेक्सिकनै भन्नुहोस्। भनौँ। etymological books, त्यो अब मुद्रणको इतिहास भएको किताबहरू case studies, अनि तहगत अध्ययनको कुराहरू figures of speech. अनि त्यो चित्रित बोलीको कुराहरू पढ्न खोज्न पर्यो तपाईले। One pastor said, एउटा पास्टरले भन्नुहुन्थ्यो रे Brian sir, please translate this book on prayer into Nepali. We all need it as pastors. अनि एउटा पास्टरले उहाँलाई भन्नु ब्रायन सर यो चाहिँ नेपालीमा तपाईले गरिदिनुहोस् हामी प्रार्थना गर्छौँ। Yeah, all of us pastors in Pokhara, more than 150 pastors, we want this book in Nepali, please. अनि 150 जना भन्दा बढी पास्टर हामी छौँ हामी तपाईले नेपालीमा उल्था गरेको हामी चाहन्छौँ। And I said, yes, please pray for me that God gives me the funds for translator and translating and printing. I'll print it. अनि मैले भने मेरो लागि पनि प्रार्थना गरिदिनुहोस् उल्था गर्ने मान्छेलाई दिने छाप्ने कुराको लागि दिने त्यो रकम चाहिँ मलाई पनि जुटोस् भनेर तपाईँ प्रार्थना गरिदिनुहोस्। But I said, but another thing. अनि मैले तर अर्को कुरा मैले भने He said, we cannot translate all the books of the world into Nepali. संसारमा भएका सबै किताबहरू हामी नेपाली भाषामा छाप्न सक्दैनौँ। Not possible. सम्भव छैन यो। So you have to be new generation Nepali. तपाईँ चाहिँ नयाँ पुस्ताको नेपाली हुनुहुन्छ। You should need to learn English. तपाईले चाहिँ अङ्ग्रेजीमै And you need to read English. तपाईले अङ्ग्रेजीमै पढ्नुपर्छ। And you need to sleep English. तपाईँ अङ्ग्रेजीमै सुत्नुपर्छ। And you need to fight in English. अङ्ग्रेजीमै तपाईँ And युद्ध गर्नु पर्यो। you need to what do you call it, dream in English. इङ्ग्लिसमै सपना देख्न पर्यो तब Because अङ्ग्रेजीमै। all the resources in the world are in English. संसारमा भएका जति पनि स्रोतहरू छन् सबै चाहिँ स्रोत साधन चाहिँ अङ्ग्रेजीमै छ। So take from there and then you translate it to अनि people in Nepali. त्यहाँबाट तपाईँले लिएर अनि तपाईँले चाहिँ आफ्ना मानिसहरूको लागि उल्था गर्न सक्नुहुन्छ। That is what my seminary professor told me. अनि यस्तैको जुन कुरा चाहिँ मेरो सेमिनारको प्रोफेसरहरूले प्राध्यापकहरूले He says भन्नुहुन्छ there's too many books in the world. You cannot translate all of them into Nepali. थुप्रै किताबहरू संसारमा छन् सबै तपाईँले नेपालीमा उल्था गर्न It's सक्नुहुन्छ। all in English. सबै अङ्ग्रेजीमा So छ। learn English, it's good. अनि अङ्ग्रेजीमा सिक्नु चाहिँ The राम्रो। concordances is in English. अनि त्यो कन्कर्डेन्स नै अङ्ग्रेजी भाषामा छ। The lexicons are in English. लेक्सिकन पनि अङ्ग्रेजीमै छ। Etymological books are in त्यो मुद्रणको English. इतिहास
भएको किताब पनि अङ्ग्रेजीमै छ। Case studies are in English. तहगत अध्ययन पनि अङ्ग्रेजीमै Figures छ। of speech are in English. त्यो फिगर स्पिच भन त्यो चित्तित बोलिएको भाषा पनि अङ्ग्रेजीमै छ। Strong's Concordance is in English. त्यो कठिन कन्कर्डेन्सहरू पनि अङ्ग्रेजीमै छ। We need to do research. हामीले त्यो चाहिँ नि खोज्न पर्छ। And I'm teaching you this now. म तपाईँलाई अहिले यो पढाइरहेको छु। You know how long this took me to prepare? तपाईँलाई थाहा छ मलाई यति तयार गर्न कति समय लाग्यो? 15 years. 15 वर्ष लाग्यो। You're getting in 2 hours what I took 15 years. 15 years of my life I'm giving you as a gift. 15 वर्षसम्म अथक परिश्रम गरेर मैले सिकाएको र आज म तपाईँलाई उपहारको रूपमा यो 2 घण्टाको समयमा दिँदैछु। Okay, so take it and run with it. अनि तपाईँ लिनुहोस् र यसमा दौडाउनुहोस् तपाईँ। Okay, when we want to understand any topic in the Bible, बाइबलमा भएका कुनै पनि विषयगत वस्तुलाई हामीले सिक्न चाह्यौँ भने let Scripture interpret Scripture. अनि धर्मशास्त्रले धर्मशास्त्रलाई नै व्याख्या गरेको छ। If you look at the word grace, यदि तपाईँले अनुग्रह भन्ने शब्द if you हेर्नुभयो only look in the New Testament, you'll get one meaning. तपाईँले नयाँ नियममा मात्रै हेर्नुभयो भने त्यो अनुग्रह भन्ने शब्द एउटा मात्रै अर्थ पाउनुहुन्छ। But if you look in the Old Testament, you'll get more meaning. यदि तपाईँले पुरानो करारमा आएर हेर्नुभयो भने तपाईँले धेरै अर्थहरू पाउनुहुन्छ। Tell me, where does grace come first in the Old Testament? भन्नुहोस् मलाई पुरानो करारमा अनुग्रह भन्ने शब्द कहाँबाट आयो? One more extra donut for that person who says that. जसले भन्छ त्यसलाई फेरि एउटा अर्को डोनट चाहिँ थपेर दिइनेछ। Yes, who said that? Can I see a hand? Great, correct. Noah. And Noah found grace in the eyes of the Lord. अनि परमेश्वरको दृष्टिमा नोआले चाहिँ अनुग्रह प्राप्त गरेको छ। So this means where it is first mentioned, that is the root level meaning. अनि त्यो जुन भनिएको छ त्यो चाहिँ कुन हो त भन्दा जराको तहबाट भनिएको। This is called the law of first mention. त्यसमा चाहिँ सुरुमा Law of first mention. Where it's mentioned first. कानुन के अरे कानुनको बारेमा पहिलोचोटि भनिएको छ त्यहाँ। होइन, ये चाहिँ पहिलोचोटि बनेको कानुन। पहिलोचोटि भनेको कानुन चाहिँ त्यहाँ छ। Okay, पहिलोचोटि बनेको means first time it has been mentioned in the Bible, grace. पहिलोचोटि भनेको अनुग्रह त्यहाँ छ भनेको। First time the word grace. Now what is the word grace in Hebrew is the word C-H-E-N, chen. CHEN Chen, भन्नुस् न C-H-E-N. हिब्रू भाषामा चेन भनिन्छ रे त्यो ग्रेसलाई चाहिँ। Okay, C-H-E-N. So it's 2 alphabets. It's cat. That's the way you say it. Yeah, in English ma छैन, नेपाली ma छैन. But in Hebrew, cat. Exactly. उहाँले भने बुझ्नु भयो हिब्रू भाषामा त्यो चाहिँ Cat. भन्नुस् न केत भनिन्छ केत। केत। Ah, good translator. He's done so good. Give him a clap. Eh? Oh. So, it's not cat, it's cat. केत। And the next alphabet is noon. अर्को दोस्रो अल्फाबेट चाहिँ शब्द चाहिँ This is not salt noon. Khane noon. खाने नुन होइन यो। So the word cat means a fence. Cat means fence. Parkal. खेतको अर्थ चाहिँ त्यो बार भनौँ पर्खाल। Fence around the house. वरिपरि राखिएको पर्खाल जस्तै। And noon means life. अनि नुनको अर्थ चाहिँ हिब्रू भाषामा जीवन। So what is grace? ग्रेस के हो त अब अनुग्रह के हो त? Protecting life. जीवनलाई सुरक्षित राख्नु। That is what happened to Noah. He found grace. In other words, God protected his life, his wife's life, and his sons, 3 sons and their wives' lives. अनि जसरी परमेश्वरले नोहाको श्रीमतीलाई 2-3टा छोराहरूलाई उसको परिवारलाई सुरक्षित दिनुभयो। Understand? So then from there you build the meaning of ket. अनि त्यसपछि तपाईले त्यो खेतको अर्थलाई चाहिँ तपाईले विकास गर्दै लानुहुन्छ। For example, noon means life. जस्तो उदाहरणको लागि नुनको अर्थ जीवन। When we speak grace, जब हामी अनुग्रहको बारेमा भन्छौँ, a person blooms in your ministry, in your church, in your family. अनि त्यो मान्छेको सेवाकाई चाहिँ बढेर जान्छ, एउटा आशीषित भएर जान्छ, फैलिएर जान्छ। When you talk life to another person, यदि तपाईले जीवनको बारेमा अर्कोलाई भन्नुभयो, they become 7 feet tall. अनि तिनीहरू चाहिँ 7 फिट अग्लो हुन्छ। They're happy. त्यो खुसी हुन्छ। But when you speak death to that person, यदि तपाईले मृत्युको बारेमा भन्नुभयो भने they feel it's very small. अनि तिनीहरू यस्तो प्रकारले झुक्दछन्। So what type of speaker are you? Grace speaker or life speaker or death speaker? तपाईँ कस्तो खालको वक्ता हुनुहुन्छ? तपाईले जीवन दिने कुरा भन्दै हुनुहुन्छ कि अनुग्रह दिने कुरा भन्दै हुनुहुन्छ कि अथवा मृत्युको कुरा भन्दै हुनुहुन्छ? The second meaning of
grace, the word ket means to protect. अनि दोस्रो ग्रेसको दोस्रो अर्थ खेतको अर्थ चाहिँ के हो भन्दा सुरक्षित गर्नु। We have all around this campus. हामी यो कलेजको वरिपरि छौँ, यसरी छौँ। Campus wall छ नि. हाम्रो क्याम्पसको वरिपरि पर्खाल छ नि, तपाईँलाई थाहा छ। Yes? Why is it there? किन त्यो राख्या होला? It's to keep bad things coming in and to not let good things be stolen and taken out. यो यसको अर्थ चाहिँ यो बाहिरको खराब कुरा आओस् यहाँ र यहाँको असल कुरा चोरेर लैजाओस् भनेर। So what is grace? अनुग्रह के हो त? Protecting God's blessings in your life परमेश्वरको सुरक्षा चाहिँ तपाईँको जीवनमा आशिषको रूपमा सुरक्षित गर्नु। and do not let the devil steal all the blessings God has given you. अनि दुष्टलाई चाहिँ तपाईँभित्र भएको असल कुरा चोरेर लान नदिनु। And then if you look verse after verse after verse, you'll get more and more meaning about grace. त्यसपछि तपाईँले अनुग्रहको बारेमा पद पछि पद बाइबलमा खोज्दै जानुहुन्छ। Let's go to the last level. अब अन्तिम तहमा हामी जाउँ। The shin level or teeth or fire level. यो सिन अल्फा यो हिब्रू भाषामा सिन लेभल भनेको तह चाहिँ यो दाँत अथवा आगो हो। Okay. Now what is teeth? दाँत के हो त? Everybody, you have teeth? Everybody have teeth? तपाईँहरू सबैसँग दाँत छ नि? Some people maybe you have false teeth, don't show. झरेको दाँत छ भने नदेखाउनु रे। Some of you have, you त्यो नक्कली दाँत छ। okay. What does a tooth do? What does a tooth do? ब्रसले के गर्छ? If you bite somebody, na? के गर्नुहुन्छ तपाईँले दाँतले? टोक्नुहुन्छ नि। Did you bite somebody with your teeth? कसैलाई टोक्नु भएको छ र तपाईँले? Yes, something. So the purpose of tooth is it takes food and it chews it. तपाईँले लिएर त्यसलाई चाहिँ चपाउनु। And a newborn baby, does a newborn baby have teeth? नयाँ जन्म भएको बालबालिकाको हुन्छ र हुँदैन? Oh, no, they drink milk, no teeth. उनीहरूसँग दाँत हुँदैन, उनीहरू दुध पिउँछ। So adult people or mature people in God, they chew certain Bible verses that small babies cannot chew. जसरी त्यो के अरे वयस्क मान्छेहरूले चाहिँ बाइबलको पदहरूलाई जसरी उनीहरूले लिन्छन् खान्छन् तर त्यो साधारण बालकहरूले गर्न सक्दैन। Okay, another meaning of the word alphabet shin, Hebrew alphabet shin, is fire. अनि हिब्रू भाषामा सिनको अर्को अर्थ चाहिँ हो आगो। What does fire do? आगोले के गर्छ? Like consuming food, it also consumes anything that's in front of it. अनि जुन कुरा चपाइएको कुराहरूलाई त्यसले के गर्ने? आफूमा लिने भनौँ। So the teeth consumes food, fire consumes things. अनि खानेकुरा चाहिँ दाँतले चबाउँछ भने आगोले चाहिँ अरू कति कुराहरूलाई भस्म गर्छ। What does the fire consume? कसरी आगोले त्यो लिन्छ त? भस्म fire consumes dead leaves. त्यो मरेको पातहरू सुकेको पातलाई त्यसले लिन्छ। Yes. What else does fire do? It makes gold which is impure pure, silver also. अनि यसले आगोले चाहिँ सुनलाई शुद्ध सुन हो कि होइन त्यो छुट्याउँछ हैन? The Bible says the Holy Spirit is fire. बाइबलले भन्दछ पवित्र आत्मा आगो हुनुहुन्छ। But the Bible also says that God's word is also fire. तर बाइबलले यो पनि भन्छ परमेश्वरको वचन नै आगो हो पनि भन्छ। One of my favorite Bible teachers, मेरो एउटा मनपर्ने बाइबल शिक्षक, his name is Warren W. Wiersbe. उहाँको नाम वरेन डब्ल्युएर्सबी थियो। And this is what he said. उहाँले यसरी भन्नुहुन्थ्यो, Too much of the word, you dry up. धेरै वचन मात्र पढ्यो भने तिमी चाहिँ सकिन्छौ, सुक्खा हुन्छौ। सुक्खा हुन्छ। Too much of the spirit, you blow up. अनि धेरै आत्मामा भयो भने पनि तिमी चाहिँ के हुन्छौ? Bomb जस्तो विस्फोट हुन्छ। But the word and the spirit, you grow up. तर वचन र आत्मामा तिमी चाहिँ वृद्धि हुन्छ। यो चाहिँ इङ्ग्लिशमा राम्रो हुन्छ। So we need translators to make this in Nepali also. Too much of the word, you dry up. Too much of the spirit, you blow up. The word and the spirit, you grow up. है के अरे त्यो आत्मामा मात्रै हुँदाखेरि तिमी के हुन्छौ? बम जस्तो विस्फोट हुन्छौ। अनि वचनमा मात्रै भयो भने तिमी सुक्खा हुन्छौ। तर वचन र आत्मामा तिमी दुईटैमा भयो भने चाहिँ
तिमी वृद्धि हुँदै जान्छ। This is that level. अनि यो चाहिँ त्यो तह हो। Many people don't come to this level. धेरै मान्छेहरू यो तहमा आउन चाहँदैनन्। I have my friend over here, Andrew. मेरो साथी हुनुहुन्छ एन्ड्रु। We've been prayer partners and ministry partners from 1996 in Calcutta, India. अनि कलकत्ता इन्डियामा 1996 देखि उहाँ र म चाहिँ सेवामा र प्रार्थनाको सहयोगदाको रूपमा छौँ। He said to me in 1996, उहाँले मलाई 1996 मा यसो he भन्नुभयो। said, Jesus is telling me this. अनि उहाँले भन्नुभयो यसोले मलाई यस्तो And भन्नुभयो। his mother was also there. अनि उहाँको आमा पनि त्यहाँ She हुनुहुन्छ। also agreed and added to it. अनि उहाँले पनि उहाँको आमाले पनि त्यति बेला उहाँसँग सहमति जनाउनु भयो। And they both said to me like this, उहाँहरू दुवैजनाले यसरी यस्तो भन्नुभयो। Brian, whatever work you do for God, it'll start very slow. अनि उहाँको आमा र उहाँ मिलेर भन्नु ब्रायन जुन कुरा तिमीले परमेश्वरको निम्ति गर्छौ त्यो विस्तारै गर। But when it starts, it'll go fast like a rocket. अनि जब यो जान्छ वृद्धि हुँदै जान्छ यो चाहिँ नि रकेट जस्तै अगाडि बढ्छ। That is true. अनि त्यो चाहिँ साँचो हो। I took 15 long years to prepare this. अनि मैले यो चाहिँ नि 15 वर्ष लामो समयसम्म यो तयार गर्न मलाई लाग्यो। And now you're sitting in my rocket. अनि तपाईहरु मेरो अहिलेको यो रकेटमा तपाईहरु बसिरहनु। Amen. So when you read the Bible, जब तपाई बाइबल पढ्नुहुन्छ, look, there's no time for me to mention, त्यहाँ मसँग सबै यो भन्नको लागि समय छैन। but all the Bible verses, Mark 4:11 to 12, मर्कुस 4 को 11 देखि 12, there's a kingdom mystery. अनि राज्यको रहस्यको बारेमा Mystery or secret? रहस्य अथवा के भनौं एउटै हो। Mystery or secret? It's the same thing. हजुर। Wisdom mystery. अथवा ज्ञानको रहस्य, Rapture mystery. उठाइलाने रहस्य। Sorry, let me quote the Bible verse. Wisdom mystery, 1 Corinthians 2:7. यो बुद्धि र ज्ञानको रहस्यको बारेमा चाहिँ पहिलो कोरिन्थी 2 को 7 मा। Rapture mystery, 1 Corinthians 15:51 to यो 52. उठाइ लगिने रहस्यको बारेमा पहिलो कोरिन्थी 15 को 51 देखि 52। Mystery woman, Revelation 17:7. यो आइमेहरूको रहस्यको बारेमा प्रकाशको पुस्तक 17 को 7 मा। Mystery Babylon, Revelation 17:5. बेबिलोनको रहस्यको बारेमा प्रकाशको पुस्तक 17 को 5 मा। Mystery of God, Revelation 10:7. अनि परमेश्वरको रहस्यको बारेमा यो प्रकाश 10 को 7 मा छ। Mystery of 7 stars, Revelation 1:20. 7 वटा ताराको रहस्यको बारेमा प्रकाशको पुस्तक 1 को 20 मा। Mystery of faith, 1 Timothy 3:16. विश्वासको रहस्यको बारेमा पहिलो तिमोथी 3 को 16 मा। Mystery of lawlessness, 2 Thessalonians 2:7. यो ललेसनेस के भन्छ यसलाई? कानुन बिना। कानुन नियम कानुनको व्यवस्था विहीनहरूको रहस्यको बारेमा चाहिँ दोस्रो थेसलोनिकी 2 को 7 मा छ। Gospel mystery, Romans 16:16 to 25. सुसमाचार रहस्यको बारेमा रोमीको पुस्तक 16 को 16 देखि 25 अनि 26 मा, अनि एफिसी 6 को 19 And मा बताइन्छ। Ephesians 6 and अनि 19. एफिसी 6 को 19 मा पनि This is बताइन्छ। only a small sample of mysteries in the New Testament. There are also mysteries in the Old Testament. पुरानो करारमा पनि यो रहस्यको बारेमा छ। नयाँ नियममा चाहिँ यो थोरै केही कुराहरू मैले तपाईको अगाडि राखेको छु। What is God saying over here? अनि परमेश्वरले के भन्दै हुनुहुन्छ He's यहाँ? teaching us deep things. हामीलाई उहाँले गहिरो गहिरो कुराहरू सिकाइरहनु भएको छ। But are we coming to that level? के हामी त्यो तहमा आउन चाहन्छ? It's sometimes people, they say, oh, I'll stay in the simple level, that's enough. कहिलेकाहीँ मान्छेहरूले भन्छन् ठिकै छ म साधारण तहमै बस्न चाहन्छु। Then you're missing out on the treasures of God. परमेश्वरले दिनुहुने भनौँ त्यो आशिषहरू तपाईले गुमाइराख्नु भएको छ। We have no time, but we'll look at Galatians 4:26. हामीसँग त्यति धेरै समय छैन, तर गलातीको पुस्तक 26. 4 को 26 हामी एकचोटि पढौँ। Except you eat the flesh of the Son of Man and drink his blood, you have no life in you. हामी पढ्दैन, टाइम छैन। Except you eat the flesh of the Son of Man, मानिसको पुत्रको शरीर तिमीले खाएन भने if you don't drink his blood, यदि उहाँको रगत तिमीले पिएनौ you have भने no life in me. तिमीहरुमा ममा तिमीहरुमा जीवन In हुँदैन। other words, he's saying,
eat Jesus, be a cannibal, eat his blood, eat his flesh, drink his blood. अनि भन्नुको अर्थ चाहिँ उहाँको शरीरलाई उहाँको रगतलाई खानु भन्न चाहेको What is the meaning of this? त्यसको अर्थ चाहिँ के हो It's a very hard saying. यो भन्नलाई धेरै कठिन छ Most of the disciples left Jesus after that. त्यसपछि धेरै चेलाहरू चाहिँ उहाँलाई छोडेर गए यो यूहन्नाको सुसमाचार 6 अध्यायको 20 तिर छ When you come to the deep things of God, will you leave God? परमेश्वरको त्यो गहिरो कुरामा जाँदा के तपाईँ परमेश्वरसँगै जान चाहनुहुन्छ Will you leave God? के परमेश्वरलाई छोड्न चाहनुहुन्छ Let me give an example. एउटा उदाहरण दिन्छु When I was a new Christian, somebody explained these two Bible verses to me. जब म भर्खरको क्रिस्चियन थिएँ त्यति बेला कसैले मलाई बाइबलको 2 पदहरू दिए After that, I was scared to receive prophecy from people. अनि त्यसपछि मैले मानिसहरूबाट पाउने त्यो उनीहरूले गरेको अगमबाडीबाट म अलिकति होशियारी भएँ Why was I scared? किन म अलिकति त्रसित भएँ Because the deep things of these two scripture verses, this person explained to me. अनि त्यो गहिरो कुराहरू त्यो धर्मशास्त्र कुराहरू चाहिँ उस त्यो बताउने व्यक्तिले चाहिँ मलाई बताइरहेको थियो भनिरहेको थियो Let me explain. अनि मलाई भन्न दिनुहोस् They say it's from the life of Jeremiah, by the way. यो उसले भनेको कुरा यो चाहिँ यर्मियाको जीवनको बारेमा थियो It's from the book of Jeremiah. यर्मियाको पुस्तकबाट थियो When God gives you a word, जब परमेश्वरले आफ्नो वचन दिनुहुन्छ you eat it. अनि तपाईले खानुहुन्छ And when you eat it, जब तपाईले खानुहुन्छ it is very sweet like honey in your mouth. अनि तपाईको मुखमा चाहिँ त्यो मह जस्तै मिठो गुलियो हुन्छ But when it goes into your stomach, जब तपाईको पेटभित्र पुग्छ it becomes bitter. यो चाहिँ तितो भएर आउँछ And God said again another prophecy. फेरि परमेश्वरले अर्को भविष्य अगमबाडी गर्नुभयो भन्नु Eat the scroll or the Bible. अथवा त्यो वचनलाई अथवा त्यो पुस्तकको त्यो के चर्मपत्रलाई निल भन्नुभयो When you eat it, जब तिमीले खान्छौ it's bitter. यो तितो हुन्छ सुरु But when it goes into your stomach, it becomes sweet. अनि तर तिम्रो पेटमा गइसकेपछि यो चाहिँ मिठास हुन्छ मिठो हुन्छ What does this mean? अनि यसको अर्थ चाहिँ के हो When God uses somebody to teach the Bible to you or prophesy over you, कसै परमेश्वरले जब तपाईको लागि कोही व्यक्तिलाई अगमबाडी भन्न लगाउनु भयो भने or teach from the Bible, अथवा बाइबलबाट सिकाउन लाउनु भयो भने the word may be very beautiful, tasty for you. तपाईको लागि उले भनेको वचन चाहिँ एकदमै मिठो हुन्छ Like Joseph, योसेफ जस्तै you'll become leader of your family. तपाई चाहिँ परिवारको चाहिँ एउटा नेतृत्व गर्ने अथवा अगुवाको रूपमा हुनुहुन्छ You'll become prime minister of Egypt. अनि तपाई इजिप्टको चाहिँ प्रधानमन्त्री जस्तै You'll be बन्नुहुन्छ the main star. Your mom and dad, sun and moon, and your brother stars will bow down to you. अनि तपाई चाहिँ मुख्य सूर्य जस्तै हुनुहुनेछ हैन तपाईको बाबाआमा दाजुभाइ चाहिँ तारा जस्तै चन्द्र तारा जस्तै And after that, what happened in Joseph's life? अनि त्यसपछि योसेफको जीवनमा के भयो के भयो? Persecution, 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 persecution. त्यसपछि उसको जीवनमा सतावट उसले त्यो सपना भनिसकेपछि So if God is telling you He's going to use you in a mighty way, if God is telling you He's going to use you in a mighty way, यदि परमेश्वरले तपाईलाई भन्नुभयो भने परमेश्वरले तपाईलाई शक्तिशाली रूपमा चलाउन चाहनुहुन्छ भन्नुभयो भने mighty persecution is coming against you. अनि तपाईको जीवनमा अझै शक्तिशाली सतावटहरू पनि आउनेछन् Mito sabda, tito anubhav. बुझ्नुभयो उहाँले भन्नुभयो Yeah? Sweet word from God, bitterness in your stomach or in your experience, persecution. मिठो परमेश्वरको वचनबाट तपाईको पेटमा जाँदा चाहिँ तितो कुराहरू सतावटको कुराहरू आउँछन् The other way around. Yeah? The other way now. अनि अर्को तरिकाबाट Bitter words, तितो वचनले sweet experience. मिठो अनुभवहरूबाट सङ्गाल्दछ Somebody tells you, कसैले तपाईलाई भनिरहेका छन् sister, बहिनी how much you prayed today? कति तपाईले प्रार्थना गर्नुभयो You cannot answer. तपाईले खाली टोलाएर बस्नुहुन्छ तर उत्तर दिन सक्नुहुन्छ Sister, not praying is sin. यदि बहिनी तिमीले प्रार्थना गरिनौ भने तिमी पापमा पर्छौ Brother, not praying to Jesus is sin. यदि भाइ तिमीले यसोमा प्रार्थना गरेनौ भने पापमा पर्छ Is it a sweet word or bitter word? यो चाहिँ मिठो शब्द हो कि तितो शब्द हो त But if you accept it, यदि तपाईले यसलाई स्वीकार गर्नुभयो God, भने I accept this correction. अनि परमेश्वरले तपाईलाई के गर्नुहुन्छ सच्याउनुहुन्छ God, I accept this correction यो from you. तपाईले
लिनुभएको कुरालाई परमेश्वरले स्वीकार गर्नुहुन्छ। When I'm corrected, जब म सचिन्छु भने then that bitter word in my life will become sweet. I'll become a prayer warrior. अनि त्यो तितो कुराले, तितो वचनले मेरो जीवनलाई परिवर्तन गर्छ र म प्रार्थनाको योद्धाको रूपमा स्थापित हुन्छु। Hallelujah. हालेलुया। So this is the shin level, very deep level. अनि यो चाहिँ हो सिन तह अथवा एकदम गहिराइमा गएको तह यो हो। Let me tell you one thing, मलाई एउटा कुरा तपाईँको अगाडि भन्नु, and then we'll close the seminar. त्यसपछि हामी यो सभालाई अन्त गर्छौँ। But I won't give you the answer. तर तपाईँलाई म उत्तर दिन्न, I want you to think about it. यसको लागि तपाईँले सोच्न पर्ने हुन्छ। Every other sin is outside the body, सबै पापहरू चाहिँ हामीले शरीरभन्दा बाहिर गर्छौँ, but sex is the only sin against the body. तर यौनको पाप चाहिँ हामीले शरीरभित्र नै गर्छौँ, शरीरले नै गर्छौँ, शरीरको विरुद्धमा गर्छौँ। सबै पापहरू हामीले शरीर बाहिर गर्छौँ, तर यौनको पाप चाहिँ हामीले शरीरको विरुद्धमा शरीरभित्रै गर्छौँ। व्यभिचार। Yes. So adultery, fornication, all types of sex outside of marriage, विवाहभन्दा बाहिरको यौन सम्पर्कहरू it is against your body. तपाईँको शरीरको विरुद्धमा तपाईँले गर्नुहुन्छ। What does that mean? यसको अर्थ के हो? Think about it. यसको बारेमा तपाईँ सोच्नुहोस्। Have people died before their time? उनीहरूको समयभन्दा अगाडि नै मानिसहरू मरे भने, Are some Christians sick? यदि कोही इसाईहरू बिरामी भयो भने, Is some Christians weak? यदि कोही क्रिस्चियनहरू कमजोर भयो भने, Could it be because of unrepentant sexual sin against their own body? उनीहरूको शरीरमा त्यो व्यभिचारको पाप, यौनको पाप गरेको कारणले पो त्यस्तो भएको हो कि? Men, pornography? अथवा त्यो अहिले पोर्नोग्राफीहरू हेरिन्छ नि त्यसको कारण। Men. मान्छेको त्यो पोर्नोग्राफीहरू, केटा मान्छे म बोल्दैछु, केटा मान्छे, pornography. विशेष गरेर केटा मान्छेको लागि। Ladies, अनि दिदीबहिनी, in your mind do you fantasize about different men? तपाईँले कोही अर्कै अपरिचित व्यक्तिलाई तपाईँले विचार गरिरहनु भएको छ? होइन, विचार होइन, कल्पना, के अरे सम्झना गरिरहनु भएको छ, मनन, meditate, अब ध्यान गरिरहनु भएको छ कि त्यो केटा मेरो भइदियो भन्ने जस्तो। So think about it. यस्तो कुरालाई विचार गर्नुहोस्। Okay, it's a difficult topic. I won't give you the answer. यो एकदमै कठिन विषयवस्तु छ, यसको उत्तर म तपाईँलाई दिन चाहन्छु। तपाईँ आफै नै यसको लागि खोज्नु। Deep things. गहिरो सोचाइ यो छ। 666. 666। Anybody has the answer? People are searching for 2,000 years now. What is the meaning of 666? 2000 वर्ष अगाडिदेखि नै भन्दा अगाडिदेखि मानिसहरू यसको बारेमा खोजिरहेका छन्। यसको अर्थ के हो? Where do you find 666? तपाईँले कहाँ पाउनुभयो 666? I found in a grocery yesterday. No, I'm saying in the Bible. We're talking about the Bible. Yeah, good point. Yeah. Book of Revelation. प्रकाशको पुस्तकमा छ। Where is the first time 666 is mentioned? कहाँ लेखेको छ पहिलोचोटि त्यहाँ? Revelation 13. That's mentioned. But where is it first mentioned? पहिलोचोटि कहाँ बताइएको छ 666 को बारेमा? प्रकाशको पुस्तकमा त हो। I won't give you the answer. It's in the Old Testament. खास भन्यो भने म तपाईँलाई उत्तर दिन्न, तर पुरानो करारमा यसको बारेमा Search for yourself. तपाईँको आफ्नै लागि तपाईँले खोज्नुहोस्। Cook your own food. तपाईँ आफ्नै खाना पकाउनुहोस्। But it's there in the Old Testament. पुरानो करारमा छ निश्चय रूपमा। Who's the 666? It's mentioned already. को चाहिँ 666 हो, अगाडिबाटै बताइएको छ। But it's in the Old Testament. तर पुरानो करारमा छ। You have to search. तपाईँले नै खोज्नु पर्यो। Yeah. Let's close in prayer. प्रार्थनाद्वारा हामी अन्त गरौँ। I know that there are some of you may have some questions. We're going to have tea and donuts after this. So please stay back. Let's have donuts, ask questions. Yeah? तपाईँ डोनट खाँदै गर्दाखेरि, चिया खाँदै गर्दाखेरि प्रश्न सोध्न सक्नुहुन्छ। थाहा छ मलाई तपाईँहरूसँग कतिवटा प्रश्न अथवा जिज्ञासाहरू छ होला यसको बारेमा। Okay? And I want you to encourage one another. म एकअर्कालाई उत्साह दिन चाहन्छु। Okay? And
not just encourage, but I also want to tell you, study the Word of God in all its levels, not just one level. एउटा तहमा मात्रै होइन, म तपाईँलाई उत्साह मात्रै होइन कि सबै तहबाट परमेश्वरको वचन चाहिँ पढ्नुहोस्, एउटै तहबाट मात्रै होइन। Let us pray. हामी प्रार्थना गरौँ। Father, we thank you पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ for your Word, तपाईँको वचनको लागि, which is so beautiful जुन चाहिँ अति नै सुन्दर छ in all its levels. सबै तहहरूमा। Without your Word, Lord, तपाईँको वचन बिना प्रभु we cannot live, हामी जिउन सक्दैनौँ, because you yourself said, तपाईँ आफैले नै भन्नुभएको छ, man does not live by bread alone, अब मानिस रोटीले मात्र जिउन सक्दैन, but by every word that comes from the mouth of God. परमेश्वरको मुखबाट निस्केको वचनबाट जिउँदछ। Thank you, Lord, धन्यवाद प्रभु, for this time together. यो सँगै दिनुभएको समयको लागि। In Jesus' name we pray. येशू ख्रीष्टको नाममा हामी प्रार्थना गर्छौँ। Amen. आमेन।